हेलो नमस्कार, यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी मोनेटरी पोलिसी भनेको के हो, सामान्य डेफिनेसन र विशेष गरेर चाहिँ त्यसको फ्रेमवर्कको बारेमा कुरा गर्नेछु। मोनेटरी पोलिसी भनेको चाहिँ हामीहरूलाई सबैलाई थाहा छ, त्यो त अब सामान्य कुरा नै भइसक्यो। मोनेटरी पोलिसी इज द म्याक्रो इकोनोमिक पोलिसी, अनि जसले चाहिँ तपाईको विशेष गरेर चाहिँ प्राइस स्टेबिलिटी भनेको मूल्य स्थिरता र एक्सटर्नल सेक्टर स्टेबिलिटी अथवा बाह्य क्षेत्र स्थायित्वको चाहिँ मुख्य अब्जेक्टिभ, मुख्य चाहिँ तपाईको एउटा उद्देश्य हासिल गर्नको लागि चाहिँ एउटा जारी गरिने एउटा म्याक्रो इकोनोमिक पोलिसी नै तपाईको मोनेटरी पोलिसी हो। सामान्यतया मोनेटरी पोलिसी चाहिँ कुनै पनि देशको सेन्ट्रल ब्याङ्कले अथवा मोनेटरी अथोरिटीले जारी गर्दछ र देशको सरकारले चाहिँ तपाईको फिस्कल पोलिसी जारी गरिसकेपछि अनि त्यो पोलिसीसँग तादम्यता अथवा कोअर्डिनेट अथवा त्यसलाई सपोर्ट गर्ने गरेर चाहिँ सामान्यतया मोनेटरी पोलिसी आउने गर्दछ। र नेपालको सन्दर्भमा पनि नेपाल सरकारले चाहिँ बजेट चाहिँ जारी गर्दछ र त्यसपछि केही समयपछि चाहिँ त्यसैलाई सपोर्ट गर्ने गरेर त्यसैलाई कम्प्लिमेन्ट हुने गरेर चाहिँ मोनेटरी पोलिसी आउने गर्दछ। सो सामान्य भाषामा भन्नुपर्दाखेरि चाहिँ मोनेटरी पोलिसी इज द macroeconomic policy formulated and implemented by central bank in order to achieve the objectives of economic growth, price stability, अनि तपाईको त्यस्तै अर्को के स्टेबिलिटी त भन्नुस् त, एक्सटर्नल सेक्टर स्टेबिलिटी, अर्को के, अर्को नेपालको सन्दर्भमा चाहिँ सबैभन्दा अर्को इम्पोर्टेन्स भनेको चाहिँ फाइनान्शियल स्टेबिलिटी। सो बुझ्नुभयो नि तपाईले, मैले हुन त यो थाहा भएको कुरा हो, यो मैले लेखिदिएँ है। मोनेटरी पोलिसी इज द मैक्रो इकोनोमिक पोलिसी फर्मुलेटेड एन्ड इम्प्लिमेन्टेड बाई सेन्ट्रल ब्याङ्क इन अर्डर टु, सेन्ट्रल ब्याङ्क भएको नरहेछ नि त, सेन्ट्रल ब्याङ्क इन अर्डर टु एचिभ द अब्जेक्टिभ अफ इकोनोमिक ग्रोथ, प्राइस स्टेबिलिटी, एक्सटर्नल सेक्टर स्टेबिलिटी एन्ड फाइनेन्सियल स्टेबिलिटी। यो चाहिँ यो यस्ता अब्जेक्टिभहरू। अनि हुन त यो इकोनोमिक ग्रोथ भनेर पनि भनेको हुन्छ। इकोनोमिक ग्रोथ चाहिँ देशको फिस्कल पोलिसीले चाहिँ इकोनोमिक ग्रोथको अब्जेक्टिभ लिएको हुन्छ, त्यसलाई सपोर्ट गर्ने गरेर। जस्तो अब तपाईको क्रेडिट ग्रोथ, सप्लाईको कुरा आउन सक्छ, मनी सप्लाईको कुरा आउन सक्छ, यसरी चाहिँ तपाईको इकोनोमिक ग्रोथलाई सपोर्ट गर्ने भयो। र मुख्य गरेर चाहिँ तपाईको टार्गेट हुने मोनेटरी पोलिसीका अरू कुराहरू भने पनि प्राइस स्टेबिलिटी एउटा, एक्सटर्नल सेक्टर स्टेबिलिटी एउटा, र नेपालको सन्दर्भमा चाहिँ फाइनान्शियल स्टेबिलिटी। नेपालको सन्दर्भमा किन भनिरहेको छु भनेपछि नेपालमा चाहिँ सेन्ट्रल ब्याङ्कले नै तपाईको यो ब्याङ्किङ सेक्टरको रेगुलेसन र सुपरभिजनको काम पनि सेन्ट्रल ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कले नै गर्ने। अनि यता मोनेटरी पोलिसी जारी गर्ने काम पनि हाम्रो देशको नेपाल राष्ट्र ब्याङ्कले नै गर्ने हुनाले चाहिँ यो सबै अब्जेक्टिभहरू नेपाल राष्ट्र ब्याङ्ककै भयो अथवा नेपालको सन्दर्भमा सेन्ट्रल ब्याङ्ककै भयो। तर कुनै कुनै देशमा चाहिँ तपाईको मोनेटरी अथोरिटी चाहिँ छुट्टै हुने, अनि तपाईको अर्को चाहिँ फाइनान्शियल स्टेबिलिटीको लागि अथवा ब्याङ्किङको रेगुलेसन र सुपरभिजनको लागि चाहिँ छुट्टै संस्था हुने हुँदछ। त्यो हुँदाखेरि ती देशहरूमा चाहिँ यो सेन्ट्रल ब्याङ्कको अथवा मोनेटरी पोलिसीको गोल चाहिँ प्राइस स्टेबिलिटी र एक्सटर्नल सेक्टर स्टेबिलिटी चाहिँ मुख्य गरेर हुने भयो, र इकोनोमिक ग्रोथ छ त्यसको रिजल्टको रूपमा भयो। अब यो चाहिँ तपाईको नर्मल एउटा डेफिनेसन मोनेटरी पोलिसी भयो। त्यसपछि अब तपाईका यसलाई थप गर्न सक्नुहुन्छ। यो चाहिँ फिस्कल पोलिसी अथवा बजेट आइसकेपछि आउँछ, बजेटलाई कम्प्लिमेन्ट गर्ने गरेर आउन सक्छ। यी यावत कुराहरू लेख्दै चाहिँ यसलाई पढाउन सक्नुहुन्छ। तर मोनेटरी पोलिसी भनेको चाहिँ यति नै हो है। सो मोनेटरी पोलिसी भनेको यो भयो। अब हामी मोनेटरी पोलिसी फ्रेमवर्कको बारेमा कुरा गर्दैछौँ।
अब मोनेटरी पोलिसी फ्रेमवर्क भनेको के हो भनेपछि तपाईँको सामान्यतया मोनेटरी पोलिसी भनेको त एउटा नीति, एउटा 2-4 पेजको 6-7 पेजको नीति हुन्छ होइन। अनि मोनेटरी पोलिसीका अब्जेक्टिभहरू हुन्छन्, अघि मैले भने प्राइस स्टेबिलिटी, एक्सटर्नल सेक्टर स्टेबिलिटी र फाइनेन्सियल स्टेबिलिटी, सँगसँगै इकोनोमिक ग्रोथ र इम्प्लोइमेन्ट बढाउने भन्ने कुराहरू हुन्छन्। तर ती कुराहरू, ती अब्जेक्टिभहरूलाई चाहिँ एचिभ गर्नको लागि चाहिँ के टुल्स हुन्छन्, के टार्गेट्स हुन्छन्, यो सबैको एउटा फर्मेट अथवा यो सबैको एउटा फ्रेमवर्कलाई चाहिँ मोनेटरी पोलिसी फ्रेमवर्क भनेर भनिने भयो। र मोनेटरी पोलिसी को तपाईँको जनरल फ्रेमवर्क है, तपाईँको कन्ट्री वाइज, सेन्ट्रल ब्याङ्क वाइज फरक फरक हुन सक्छन्, तर सामान्यतया भनेको चाहिँ तपाईँको अब्जेक्टिभ हुन्छ है, अब्जेक्टिभ हुन्छ होइन। अब्जेक्टिभ त्यसपछि तपाईँको अब्जेक्टिभको आधारमा चाहिँ तपाईँको अपरेसनल टार्गेट्सहरू बनाएका हुन्छन्, बनाएका हुन्छन् र टार्गेट्सलाई चाहिँ तपाईँको मिट गर्नको लागि चाहिँ टुल्स हुन्छन्, टुल्स अर इन्स्ट्रुमेन्ट्स। सो यसरी चाहिँ तपाईँको यो मोनेटरी पोलिसीको फ्रेमवर्क जनरल फ्रेमवर्क हो। अब नेपालको सन्दर्भमा चाहिँ अलिकति फरक छ। फरक भने हाम्रो त्यो 60 इयर अफ नेपाल राष्ट्र ब्याङ्कमा दिएको छ, त्यो पनि त्यसको बारेमा पनि कुरा गरौँला। तर थ्योरिटिकली चाहिँ पहिला कस्तो हुन्छ जनरल फ्रेमवर्क भन्ने कुरा भयो। सो अब्जेक्टिभलाई एचिभ गर्नको लागि टार्गेट हुन्छन्, टार्गेटलाई एचिभ गर्नको लागि चाहिँ टुल्स एन्ड इन्स्ट्रुमेन्ट हुन्छन्। अब्जेक्टिभमा प्राइस स्टेबिलिटी मुख्य गरेर एक्सटर्नल सेक्टर स्टेबिलिटी, टार्गेटमा चाहिँ तपाईँको यहाँनिर चाहिँ तपाईँको जस्तो यति % चाहिँ इन्फ्लेसन हुने भन्ने कुराहरू हुनसक्छ होइन, अथवा तपाईँको के अरे मनी सप्लाईको यति टार्गेट, अथवा प्राइभेट सेक्टर क्रेडिटको ग्रोथको यति टार्गेट भन्ने हुनसक्छ। टुल्समा त CRR, SLR, अब क्यास रिजर्भ रेसियो, स्ट्याट्युटरी लिक्विडिटी रेसियो, यी सबै कुराहरू चाहिँ यो टुल्स एन्ड इन्स्ट्रुमेन्टमा हुने भयो। र अब हामी यसको बारेमा एक एक गरेर कुरा गर्ने। अब्जेक्टिभ भनेको के हो, सामान्यतया अब्जेक्टिभमा के पर्दछन्, टार्गेट भनेको के हो, सामान्यतया टार्गेटमा के पर्दछन्, टुल्स एन्ड इन्स्ट्रुमेन्ट भनेको के हो र सामान्यतया टुल्स एन्ड इन्स्ट्रुमेन्टमा के पर्दछन् भन्ने बारेमा चाहिँ कुरा गर्छौँ है। सुरुमा चाहिँ अब्जेक्टिभ अफ मोनेटरी पोलिसी, अघिको हाम्रो फ्रेमवर्कमा अब्जेक्टिभ, टार्गेट र इन्स्ट्रुमेन्ट र टुल्स होइन। सो अब्जेक्टिभ भनेको चाहिँ सामान्यतया म्याक्रो इकोनोमिक इन नेचर हुन्छन् कि यी चाहिँ तपाईँका समष्टिगत अर्थतन्त्र, समष्टिगत और आर्थिक नीतिहरू भनेर भनौँ न। म्याक्रो इकोनोमिक पोलिसी भनेको चाहिँ समष्टिगत अथवा तपाईँको बृहत चाहिँ तपाईँको आर्थिक नीतिहरू हुन् होइन, यी अन्तर्गत पर्दछन्। त्यो हुँदाखेरि तपाईँको अर्थतन्त्रको आवश्यकता अनुसार त्यहाँ चाहिँ धेरै चाहिँ अब्जेक्टिभ पनि हुन सक्छन्, सीमित रूपमा 1-2टा अब्जेक्टिभ मात्र पनि हुन सक्छन्, त्यही कुरा भनेको। सो द अब्जेक्टिभ अफ द मोनेटरी पोलिसी आर मैक्रो इकोनोमिक इन नेचर, देयर मे बी फ्यू और मेनी अब्जेक्टिभ अन द बेसिस अफ निड एन्ड प्रायोरिटी अफ द इकोनोमी भनेर चाहिँ भनेको छ है। जनरली चाहिँ तपाईँको अब्जेक्टिभहरू कस्ता देखिन्छन् त हेर्नुहोस् है। जनरली द अब्जेक्टिभ्स आर एउटा चाहिँ इकोनोमिक ग्रोथ, एउटा इकोनोमिक ग्रोथ हुनसक्छ, एउटा सामान्य अब्जेक्टिभ चाहिँ होइन तपाईँको। अनि अर्को चाहिँ तपाईँको यहाँनिर अब यो मेक दिँदा पनि भयो, म यहाँ माथि लेख्छु है। एउटा चाहिँ सामान्य, एउटा मुख्य अब्जेक्टिभ चाहिँ इकोनोमिक ग्रोथ भयो, अर्को चाहिँ स्टेबिलिटी भनेर भन्यो। तर स्टेबिलिटीमा चाहिँ यहाँ विभिन्न किसिमका स्टेबिलिटी, अघि पनि त्यो हामीले डेफिनेसनमा लेखे जस्तै प्राइस स्टेबिलिटी हुनसक्छ, मुख्य हुनसक्छ भने होइन कि यो त तपाईँको मुख्य अब्जेक्टिभ नै हो कि मेन अब्जेक्टिभ नै हो भनेर बुझ्दा हो। अब एक्सचेन्ज रेट स्टेबिलिटी, एक्सचेन्ज रेट अब हाम्रो नेपालको सन्दर्भमा चाहिँ हामीले भारतसँग चाहिँ प्याक गरेर राखेको छ, अथवा भारतीय रुपियाँ 1 बराबर नेपाली 1 रुपियाँ 60 पैसा भनेको छ। त्यो हुँदाखेरि त्यो मेन्टेन गरिराख्नु पनि नेपाल राष्ट्र ब्याङ्कको नेपालको केसमा अब्जेक्टिभ हो, एउटा मुख्य अब्जेक्टिभ हो। त्यस्तै एक्सटर्नल सेक्टर स्टेबिलिटी,
अर्को चाहिँ तपाईँको बाह्य क्षेत्र स्थायित्व पनि अर्को तपाईँको अब्जेक्टिभ भयो, किनभने तपाईँको हाम्रो नेपालको सन्दर्भमा चाहिँ फोरेन एक्सचेन्ज रिजर्भ चाहिँ मेन्टेन गरिराख्नुपर्छ भन्ने चाहिँ एउटा मुख्य उद्देश्य रहन्छ। किनभने हाम्रा चाहिँ फोरेन एक्सचेन्ज का चाहिँ स्रोतहरू सीमित छन्, जहाँ चाहिँ तपाईँको एक्सपोर्ट अथवा निर्यात चाहिँ जति पनि हुन्थ्यो त्यहाँ चाहिँ तपाईँको त्यो फोरेन एक्सचेन्ज रिजर्भका चाहिँ स्रोतहरू चाहिँ असीमित हुन्छन्, जसरी पनि पैसा कमाउन सकिन्छ। तर नेपालको सन्दर्भमा त अहिलेसम्मको केसमा चाहिँ रेमिट्यान्स मात्र एउटा मुख्य स्रोतको रूपमा रहँदै आएको छ। त्यो सन्दर्भमा चाहिँ तपाईँको त्यो एक्सटर्नल सेक्टरलाई, बाह्य क्षेत्रलाई पनि स्थायित्व गराइराख्नु, त्यो भनेको चाहिँ मुख्यतया कसरी बुझ्नुहोस् भनेपछि हामीलाई चाहिँ सधैँ जस्तो चाहिँ मतलब विदेशबाट चाहिँ वस्तु तथा सेवाहरू आयात गर्नको लागि चाहिँ पर्याप्त मात्रामा चाहिँ फोरेन एक्सचेन्ज रिजर्भ होस् भन्ने चाहिँ स्टेबिलिटी मेन्टेन गर्नुलाई एक्सटर्नल सेक्टर स्टेबिलिटी हो। अनि अर्को चाहिँ फाइनान्शियल सेक्टर स्टेबिलिटी छ। अर्को तपाईँको नेपालको सन्दर्भमा नेपालका बैंक तथा वित्तीय संस्थाहरूप्रति पब्लिकको चाहिँ विश्वास जमाइराख्नु, विश्वास क्रिएट गरिराख्नु, ताकि उनीहरूले चाहिँ पैसा जम्मा गरून्। त्यही तपाईँको सरप्लस युनिटबाट चाहिँ बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ पैसा आओस् र डिफिसिट युनिटले चाहिँ लोन बापत लिएर चाहिँ एउटा क्यापिटल फर्मेसनको काम पनि होस् र अर्थतन्त्र चाहिँ तपाईँको एउटा औपचारिक अर्थतन्त्र क्रिएट गर्नमा पनि यसले हेल्प होस् र पब्लिकको चाहिँ पैसा डुब्दैन, ब्याङ्कमा राखेपछि ब्याङ्क डुब्दैनन् र ब्याङ्कमा राखेको पैसा चाहिँ तपाईँको केही पनि हुँदैन, सुरक्षित छ भन्ने विश्वास दिलाइराख्नु पनि एउटा मोनेटरी पोलिसीको चाहिँ एउटा अब्जेक्टिभ रहन जान्छ। सो फाइनान्सियल सेक्टर स्टेबिलिटी चाहिँ एउटा अर्को भयो। अब अरू अब्जेक्टिभहरू चाहिँ तपाईँको अब नेपालको सन्दर्भमा पनि हुनसक्छ अथवा अरू देशको सन्दर्भमा पनि फाइनान्सियल इन्क्लुजन बढाउन हुनसक्छ। एउटा फाइनान्शियल इन्क्लुजन भनेको चाहिँ तपाईँको जुनसुकै क्षेत्रबाट पहाड, तराई, हिमाल अथवा सातै प्रदेशहरू अनि तपाईँको जुनसुकै कम्युनिटीको होस्, जुनसुकै जातको होस्, जुनसुकै धर्म मान्ने होस्, होइन, तपाईँको फाइनान्शियल सेक्टरमा चाहिँ सबैको चाहिँ तपाईँको पहुँच हुनुपर्छ भन्ने चाहिँ एउटा मोनेटरी पोलिसीको अब्जेक्टिभ हुनसक्छ। अर्को चाहिँ तपाईँको एउटा अब हुन त यो इकोनोमिक ग्रोथसँग रिलेटेड हो, तैपनि इम्प्लोइमेन्ट जेनेरेसन भनेर राख्न सकिन्छ। इम्प्लोइमेन्ट जेनेरेसन भनेर चाहिँ अर्को अब्जेक्टिभ राख्न सकिन्छ, होइन। अर्को चाहिँ तपाईँको इफिसियन्ट मोबिलाइजेसन अफ रिसोर्सेस भनेर चाहिँ अर्को राख्न सकिन्छ। इफिसियन्ट मोबिलाइजेसन अफ रिसोर्सेस भनेर यसरी चाहिँ तपाईँको यति धेरै चाहिँ अब्जेक्टिभ राख्न सकिन्छ। अब यो बेसिस अन द बेसिस अफ निड के हामीलाई चाहिँ प्रत्येक वर्षको मोनेटरी पोलिसी बनाउँदै गर्दाखेरि त्यो वर्षको चाहिँ आर्थिक क्रियाकलापहरू, अर्थतन्त्रको अवस्था, अर्थतन्त्रको आवश्यकता हेरेर चाहिँ कुन कुन अब्जेक्टिभहरू चाहिँ हामीले यो पालि चाहिँ मुख्य गरेर चाहिँ हामीले फोकस गर्नुपर्छ र कुन अब्जेक्टिभ मिट गर्नलाई चाहिँ हामीले बढी प्रायोरिटी दिनुपर्छ, त्यसको आधारमा चाहिँ यी मैले भनेका अब्जेक्टिभहरू 2, 3, 4 र यो 5 नम्बर यही छ, होइन। 1 नम्बर चाहिँ इकोनोमिक ग्रोथको अब्जेक्टिभ छ। यी 5वटा अब्जेक्टिभ मध्ये र यो बाहेकका पनि आवश्यकता अनुसार चाहिँ अरू अब्जेक्टिभ मिट गर्ने चाहिँ तपाईँको मोनेटरी पोलिसीका चाहिँ मुख्य उद्देश्य रहेको हुन्छ भनेर चाहिँ तपाईँको यहाँनिर बुझ्नु पर्यो है। अब अर्को चाहिँ तपाईँको मोनेटरी फ्रेमवर्कमा चाहिँ हामीले एउटा चाहिँ अब्जेक्टिभ भन्यो, एउटा चाहिँ तपाईँको यतातिर फर्स्टमा चाहिँ अब्जेक्टिभ र लास्टमा चाहिँ यहाँनिर अब्जेक्टिभ छैन, यो त लेखिराख्दा पनि हुन्छ, अब्जेक्टिभ छैन। अनि यहाँनिर चाहिँ यहाँ बिचमा केही छ, अनि यतातिर चाहिँ टुल्स छन् अथवा इन्स्ट्रुमेन्ट छन्। सो यो अब्जेक्टिभ र टुल्सलाई चाहिँ लिङ्क गर्ने कुरा चाहिँ तपाईँको टार्गेट्स हुन् के, टार्गेट भेरिएबल हो। सो यो टार्गेट भनेको चाहिँ के हो भनेपछि तपाईँको टार्गेट अफ मोनेटरी पोलिसी अथवा द मोनेटरी पोलिसी कन्सिडर द टार्गेट भेरिएबल्स टु इस्ट्याब्लिस द लिङ्क बिट्विन अब्जेक्टिभ एन्ड पोलिसी टुल्स। अब तपाईँको मानौँ के अरे अब प्राइस स्टेबिलिटी चाहिँ एउटा तपाईँको मुख्य अब्जेक्टिभ हो अरे मोनेटरी पोलिसीको, अनि त्यसको टुल्स भनेको चाहिँ तपाईँको के हो अरे इन्ट्रेस्ट रेट चाहिँ त्यसको टुल्स हो अरे मानौँ। त्यसो भए अब त्यो
अब्जेक्टिभ र त्यो अब्जेक्टिभ हाम्रो प्राइस स्टेबिलिटी छ अनि यतातिर चाहिँ टुल्स चाहिँ इन्ट्रेस्ट रेट छ। त्यसो भए त्यो इन्ट्रेस्ट रेट र त्यो अब्जेक्टिभ जुन प्राइस स्टेबिलिटी छ त्यसको लिङ्केज चाहिँ केले क्रिएट गर्छ भनेपछि तपाईँको टार्गेट्सले क्रिएट गर्छ के। सो द्याट्स वाइ यो डेफिनेसनमा द मोनेटरी पोलिसी कन्सिडर्स द टार्गेट भेरिएबल टु इस्टाब्लिस द लिङ्क बिट्विन अब्जेक्टिभ एन्ड पोलिसी टुल्स। सच टार्गेट मे बी इन्टरमिडिएट अर ओपरेसनल हो है। फेरि यो टार्गेट्सहरू चाहिँ अब यो ओपरेसनल पनि हुनसक्छ इन्टरमिडिएट पनि हुनसक्छ भन्ने कुरा चाहिँ छ है, यो लेख्नु होला। ओपरेसनल पनि हुनसक्छ र इन्टरमिडिएट पनि हुनसक्छ। र सेन्ट्रल ब्याङ्कले चाहिँ यी जुन टार्गेटहरू हुन्छन् ओपरेसनल टार्गेटहरू तिनीहरूलाई चाहिँ क्लोजली अब्जर्भ गरिरहेको हुन्छ। किन भनेपछि ती टार्गेटहरू मिट भइरहेका छन् कि छैनन्, ती टार्गेटहरू तर्फ हामी उन्मुख छौँ कि छैनौँ, त्यसैको आधारमा चाहिँ मोनेटरी पोलिसी काम गरिरहेको छ कि छैन भन्ने कुरा चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ अब्जर्भ गरिरहेको हुन्छ कि। अथवा त्यसैको आधारमा चाहिँ अब चाहिँ मोनेटरी पोलिसी कस्तो लिनु पऱ्यो त, यसले काम गरेको अब अगाडि लिएको मोनेटरी पोलिसीले काम गर्यो कि गरेन, काम गरेन भने के कारणले काम गरेन, अब कस्ता एक्सन लिनु पऱ्यो, त्यसैको आधारमा चाहिँ तपाईँको टार्गेट मिट भइरहेको छ कि छैन अथवा टार्गेटतिर हामी उन्मुख छौँ कि छैनौँ भन्ने कुराले चाहिँ डिटरमाइन गर्ने हुनाले सेन्ट्रल ब्याङ्क क्लोजली अब्जर्भ सच टार्गेट इन अर्डर टु एक्जामाइनिङ द फङ्सनिङ अफ मोनेटरी पोलिसी भन्ने कुरा चाहिँ गर्यो है। सो अब यी टार्गेटहरू के हुनसक्छ त ओपरेसनल अथवा इन्टरमिडिएट होइन। टार्गेट्सहरू सामान्य चाहिँ टार्गेटहरू के हुन्छन् भनेपछि एउटा चाहिँ तपाईँको मनी सप्लाई छ होइन, मनी सप्लाई अब मनी सप्लाई नेपालको सन्दर्भमा चाहिँ ब्रोड मनी सप्लाई यति पर्सेन्टेजभित्र हामी यति हुनेछ भन्ने एउटा प्रिडिक्सन हुन्छ नि। टार्गेट 12%, 13%, योपालि सायद कति 11 कि 12 कति छ है, ठ्याक्कै तपाईँहरू भन्नु होला। अब यहाँ तपाईँहरूलाई याद छ भनेपछि कमेन्ट गर्न नबिर्सिनुहोस् है। यहाँ कति छ मोनेटरी पोलिसीको टार्गेट, के अरे मोनेटरी पोलिसीको मनी सप्लाईको टार्गेट कति छ, त्यो भनेको ब्रोड मनी सप्लाई हो अथवा बृहत मुद्रा चाहिँ तपाईँको जुन हुन्छ त्यो ब्रोड मनी सप्लाई हो, त्यो टार्गेट चाहिँ तपाईँको मनी सप्लाईको टार्गेट हो है। अनि तपाईँको 2 नम्बरमा चाहिँ के टार्गेट हुनसक्छ, क्रेडिट सप्लाई अथवा तपाईँको यसमा चाहिँ यो पनि अब यो दुईटा सँगसँगै हुन्छ। नेपालको केसमा त नेपालको मोनेटरी पोलिसीमा यो पालि चाहिँ मनी सप्लाई चाहिँ यति, ब्रोड मनी सप्लाई चाहिँ यतिभित्र हुने चाहिँ प्रिडिक्सन गरिएको छ र क्रेडिट सप्लाई चाहिँ अथवा प्राइभेट सेक्टरतिर जाने क्रेडिटको चाहिँ ग्रोथ रेट चाहिँ यति हुनेछ, यतिभित्र हुनेछ भन्ने प्रिडिक्सन गरिएको छ भन्ने सँगसँगै हुन्छ है। सो यो तपाईँहरू दुइटै याद गरिसक्नु भएको होला, त्यो कमेन्टमा लेख्नुहोस् ल कति छ भन्ने कुराहरू। त्यसरी तपाईँको इन्ट्रेस्ट रेट हुनसक्छ टार्गेटहरूको, इन्ट्रेस्ट रेट हुन्छ टार्गेट। अब इन्ट्रेस्ट रेटमा चाहिँ तपाईँका विभिन्न किसिमका इन्ट्रेस्ट रेट हुन सक्छन्। इन्ट्रेस्ट रेट कोरिडोरको माथिल्लो सीमा ब्याङ्क रेट हुनसक्छ, तल्लो सीमा हुनसक्छ डिपोजिट अक्सन रेट हुनसक्छ, पोलिसी रेट हुनसक्छ, ब्याङ्क रेट हुनसक्छ, अथवा तपाईँका त्यस्ता विभिन्न किसिमका इन्ट्रेस्ट रेट पनि टार्गेटका रूपमा रहने भयो। त्यस्तै तपाईँको ब्याङ्क रिजर्भ्स भन्ने हुन्छ। ब्याङ्क रिजर्भ्स चाहिँ टार्गेट हुनसक्छ। ब्याङ्क रिजर्भमा तपाईँहरूलाई थाहा नै छ, यसमा त धेरै भन्नै पर्दैन। ब्याङ्क रिजर्भ्स भनेको क्यास रिजर्भ रेसियो, स्ट्याट्युटरी लिक्विडिटी रेसियो। ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ आफ्नो डिपोजिटको 4% चाहिँ अनिवार्य रूपमा चाहिँ क्यास रिजर्भ रेसियोको रूपमा राख्नुपर्ने छ। कमर्सियल ब्याङ्कहरूले चाहिँ स्ट्याट्युटरी लिक्विडिटी रेसियो चाहिँ मार्फत चाहिँ तपाईँको आफ्नो डिपोजिटको 12% अनिवार्य रूपमा राख्नुपर्ने छ। यस्तै कुराहरू जुन चाहिँ हुन्छ त्यो चाहिँ तपाईँको ब्याङ्क रिजर्भ भयो। सो यसरी 4वटा चाहिँ टार्गेट भयो है। सो मोनेटरी पोलिसी फ्रेमवर्कको चाहिँ औजारहरू चाहिँ के हुन् के, त्यो मोनेटरी पोलिसी फ्रेमवर्कमा हामीले अब्जेक्टिभका कुराहरू गऱ्यौँ, त्यसपछि टार्गेटका कुरा गऱ्यौँ र फाइनली इन्स्ट्रुमेन्टहरू। साँच्चै चाहिँ अब तपाईँको मार्केटमा चाहिँ कसरी चाहिँ तपाईँको एक्जिक्युट हुन्छ त मोनेटरी पोलिसी अथवा मोनेटरी पोलिसीका अब्जेक्टिभ चाहिँ एचिभ गर्नको लागि चाहिँ मोनेटरी पोलिसीले अथवा सेन्ट्रल ब्याङ्कले के औजारहरू प्रयोग गर्दछ त भन्ने कुरामा चाहिँ दुई टाइपका इन्स्ट्रुमेन्ट छन्, क्वान्टिटेटिभ इन्स्ट्रुमेन्ट र क्वालिटेटिभ इन्स्ट्रुमेन्ट। क्वान्टिटेटिभ इन्स्ट्रुमेन्ट चाहिँ ठ्याक्कै जब तपाईँ क्वान्टिटी
क्वान्टिटेटिभमा 1 2 3 4 5 6 नम्बरमा भन्न सकिने इन्स्ट्रुमेन्ट चाहिँ क्वान्टिटेटिभ भयो। क्वालिटेटिभमा चाहिँ नम्बरमा भन्न सकिने भन्दा पनि तपाईँको त्यहाँनिर चाहिँ अब मोरल सजेसन, डाइरेक्टर कन्ट्रोल अथवा तपाईँ सिइओहरूलाई बोलाएर तपाईँका चेयरपर्सनहरूलाई बोलाएर यस्तो गर उस्तो गर भन्ने कुराहरू चाहिँ क्वालिटेटिभ इन्स्ट्रुमेन्टमा पऱ्यो। क्वान्टिटेटिभ इन्स्ट्रुमेन्टमा सिआरआर भनेको क्यास रिजर्भ रेसियो, त्यो भनेको के हो भन्ने कुरा तपाईँहरूलाई थाहा छ, तैपनि म एक लाइनमा भनिदिन्छु। तपाईँको डिपोजिटको चाहिँ 3% अथवा 4% अनिवार्य रूपमा चाहिँ क्यासको रूपमा राख्न पर्ने अनिवार्य रूपमा त्यो सिआरआर भयो। एसएलआर भने स्ट्याट्युटरी लिक्विडिटी रेसियो, यो भनेको चाहिँ तपाईँको ब्याङ्कहरूले अझ कमर्सियल ब्याङ्कको केसमा चाहिँ 12% चाहिँ स्ट्याट्युटरी लिक्विडिटी रेसियोको रूपमा राख्नुपर्ने अनिवार्य रूपमा। पोलिसी रेट भने ब्याज दरको कुरा भयो। यहाँ क्वालिटेटिभतिर चाहिँ तपाईँको क्रेडिट रेसनिङ भनेको अब तपाईँको ऋण अलिकति कम दिन लगाउने विभिन्न किसिमका त्यस्ता टुल्सहरू लगेर, त्यस्तै मार्जिन ल्यान्डिङको कुराहरू भयो। नै मोरल सजेसन भन्ने कुराहरू तपाईँ सिइओहरूलाई चेयरपर्सनहरूलाई बढाएर, डाइरेक्ट कन्ट्रोल भनेको चाहिँ अब तपाईँ यति भन्दा बढी ऋण दिन पाउँदैन सही भनेर चाहिँ हाम्रो सामान्य डाइरेक्टली चाहिँ कन्ट्रोल गर्ने। यसरी चाहिँ तपाईँको पोलिसी इन्स्ट्रुमेन्टहरू चाहिँ यसरी भयो है। यदि हामीले मोनेटरी पोलिसी फ्रेमवर्कको चाहिँ फिगर बनाएर अथवा टेबल बनाएर देखाउन खोज्यो भने चाहिँ यस्तो हुन्छ है। ओपरेसन अब यहाँनिर यसरी लाइन तनाउँदा यसरी अझ एरो बनाइदिनुहोस् होइन, यसो एरो बनाइदिनुहोस्। अनि अब्जेक्टिभ अन्तर्गत चाहिँ इकोनोमिक ग्रोथ, प्राइस स्टेबिलिटी, एक्सटर्नल सेक्टर स्टेबिलिटी, फाइनेन्सियल सेक्टर स्टेबिलिटी। टार्गेट अन्तर्गत मनी सप्लाई, क्रेडिट सप्लाई, एक्सेस रिजर्भ, बिएफआई। इन्स्ट्रुमेन्ट अन्तर्गत सिआरआर, एसएलआर, पोलिसी रेट, अदर क्वान्टिटेटिभ टुल्स भनेर लेख्नुहोस्। र अब मानौ केही गरेर चाहिँ तपाईँले चाहिँ यो वर्षको मोनेटरी पोलिसी फ्रेमवर्क बनाउनुहोस्, 2080 81 अथवा 81 82 को मोनेटरी पोलिसी फ्रेमवर्क बनाउनुहोस् भन्ने टाइपको चाहिँ क्वेसन रेज भयो भनेपछि अब तपाईँले यो पालिको अब्जेक्टिभ सामान्यतया यिनी नै हुन्छन्। प्राइस स्टेबिलिटी मेन्टेन गर्ने चाहिँ अब्जेक्टिभ रहेको छ, एक्सटर्नल सेक्टर स्टेबिलिटी मेन्टेन गर्ने अब्जेक्टिभ रहेको छ, फाइनेन्सियल स्टेबिलिटी मेन्टेन गर्ने अब्जेक्टिभ रहेको छ भनेर भन्ने। अनि टार्गेट अन्तर्गत मनी सप्लाई छ। मनी सप्लाईमा चाहिँ अब यो 2081 82 चाहिँ ब्रोड मनी सप्लाई यतिभित्र रहने टार्गेट छ। 2081 82 को मोनेटरी पोलिसीमा चाहिँ क्रेडिट सप्लाई भन्ने पनि त्यहाँ दिएको हुन्छ, क्रेडिट सप्लाई यति हुने भन्ने चाहिँ अपेक्षा गरिएको छ। एक्सेस रिजर्भ अफ बिएफआई चाहिँ यति हुने भन्ने अपेक्षा गरिएको छ। र इन्स्ट्रुमेन्ट चाहिँ सिआरआर कति छ, 4% छ कि 3% छ त्यो लेख्ने। एसएलआर कमर्सियल ब्याङ्कको लागि 12%, बी क्लासको लागि 10%, सी क्लासको लागि 10%, यसरी कति हो त्यति लेख्ने होइन। पोलिसी रेटमा चाहिँ तपाईँको 5.5% हो कि 5% हो। अनि तपाईँको ब्याङ्क रेट कति प्रतिशत हो, त्यस्तै तपाईँको डिपोजिट अक्सन रेट कति हो, त्यस्तै अदर क्वालिटेटिभ टुल्सहरूमा चाहिँ के कस्ता छन्, यसरी चाहिँ यो पालिको मोनेटरी पोलिसीमा के छ भन्ने कुराहरू चाहिँ यहाँ लेख्ने कुराहरू भयो है। अनि म फाइनल चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रो नेपालको सन्दर्भमा सेन्ट्रल ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कस्तो मोनेटरी पोलिसी फ्रेमवर्क चाहिँ यो प्रयोग गर्छ भन्ने कुरामा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले नै पब्लिस गरेको एउटा 60 इयर अफ नेपाल राष्ट्र ब्याङ्क भन्ने डकुमेन्ट छ होइन। त्यसमा चाहिँ तपाईँको पेज नम्बर 122 तिर चाहिँ तपाईँको यसरी डकुमेन्टको र उसरी चाहिँ तपाईँको पेज नम्बर 88 मा छ मोनेटरी पोलिसी फ्रेमवर्क भन्ने, यो हेर्न सक्नुहुन्छ तपाईँ। त्यो मोनेटरी पोलिसी फ्रेमवर्क अन्तर्गत चाहिँ अब यहाँ कस्तो मजाले देखाइदिएको छ हेर्न सक्नुहुन्छ। इन्स्ट्रुमेन्ट एचिभ भएपछि ओपरेसनल टार्गेट एचिभ भएपछि इन्टरमिडिएट टार्गेट एचिभ हुन्छ। र फाइनली अल्टिमेटली चाहिँ यसले चाहिँ गोल्स एन्ड अब्जेक्टिभहरू एचिभ गर्नमा चाहिँ यसले हेल्प गर्छ भन्ने कुरा चाहिँ यो फिगरले देखाउँछ। र इन्स्ट्रुमेन्ट अन्तर्गत नेपालको सन्दर्भमा चाहिँ नेपालको सेन्ट्रल ब्याङ्कले चाहिँ सिआरआर अनि ब्याङ्क रेट, ओपन मार्केट अपरेसन्स अनि रिजर्भ रेसियो, आउटराइट पर्चेस एन्ड सेल्स, डिपोजिट अक्सन, एनआरबी बोन्ड र पोलिसी कोरिडोरका टुल्सहरू छन् भनेपछि अपरेसनल टार्गेटको रूपमा चाहिँ एक्सेस रिजर्भ अफ बिएफआइज, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन छ। र इन्टरमिडिएट टार्गेटमा चाहिँ तपाईँको मनी सप्लाईको टार्गेट छ एउटा, त्यस्तै तपाईँको एक्सचेन्ज रेट पेग जो हामी चाहिँ नेपाली करेन्सी भारतीय करेन्सीसँग चाहिँ इन्डियन रुपिज 1 इक्वल टु नेपाली रुपिज 1.6 भन्ने जुन हामीले मेन्टेन गरिराख्नुपर्ने हुन्छ त्यो पनि इन्टरमिडिएट टार्गेट्सको रूपमा रहेको छ। र यसले चाहिँ फाइनली हाम्रो कुन गोल एचिभ हुन्छ भने चाहिँ प्राइस स्टेबिलिटी र एक्सटर्नल सेक्टर स्टेबिलिटीको गोल चाहिँ हामीले एचिभ गर्दछौँ भन्ने कुरा चाहिँ यो मोनेटरी पोलिसी फ्रेमवर्क अफ नेपाल भन्ने चाहिँ देखाएको छ। यो डकुमेन्ट कहाँ छ? नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा। त्यत्तिकै पनि तपाईँले नेटमा 60 इयर अफ नेपाल राष्ट्र ब्याङ्क राख्नुभयो भने चाहिँ पाइन्छ। यस्तो मजाको छ नि यो डकुमेन्ट, यस्तो सजिलो भाषामा लेखेको छ, तर चाहिने धेरै कुराहरू तपाईँहरू यसमा पाउन सक्नुहुन्छ। यो पढ्न चाहिँ तपाईँहरूले यदि पढ्नु भएको छैन भने वान्स अगेन आई रिक्वेस्ट यु टु स्टडी दिस रिपोर्ट के दिस 60 इयर अफ नेपाल राष्ट्र ब्याङ्क। यो तपाईँको एनुअल पब्लिकेसन हो तर एकदमै राम्रो छ।
सो इन दिस वे हामीले चाहिँ आजको भिडियो सकेका छौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भनेपछि च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्, साथीहरूलाई पनि च्यानल सब्सक्राइब गर्न भनिदिनुहोस्, सेयर गर्नुहोस् होइन। मेरो पनि अब च्यानल ग्रोथ भयो भने मलाई पनि बढीभन्दा बढी मेरा भ्युअरहरू अलिकति बढीभन्दा बढी भयो भने चाहिँ मलाई पनि मोटिभेट हुन्छ र तपाईँहरूलाई पनि यसले केही न केही चाहिँ बेनिफिट हुन्छ भन्ने अपेक्षासहित हेभ अ नाइस टाइम है।